Hello everyone, सबैलाई गुड मर्निङ एन्ड वेलकम टु माई फर्स्ट ब्लग। आज म फर्स्ट ब्लग बनाउँदैछु। अहिले म चाहिँ तपाईँको आज सन्डे राइडमा निस्केको छु। अन्त यो मेरो चाहिँ फर्स्ट ब्लग हो। अब यसमा हुनसक्छ कति मिस्टेकहरू, त्यो मिस्टेकहरूलाई चाहिँ तपाईँहरू इग्नोर गरिदिनु। अहिले फिलहाल चाहिँ प्रधाननगरको बाटोमा बालु जाँदैछ। ऐया एन्ड आजको राइड चाहिँ हाम्रो लाभाको छ। मलाई थाहा छैन कुन चाहिँ रुटबाट जान्छ। एउटा ग्रुप राइड हो, यसमा आई थिङ्क 50+ बाइकहरू हुनसक्छ। एक्ज्याक्टली मलाई केही थाहा छैन यो राइडको चाहिँ। अहिले हामीलाई भेगा सर्कल मलको त्यहाँ पेट्रोल पम्पमा तेल हाल्छु। क्या दामी मौसम भइरहेछ अहिले, होइन? मौसम राम्रो भइरहेछ सिलगढीको मौसम। यतिकै बसिदियोस्, पानी नपर्दियोस्, यतिकै बसिदियोस्, ओके भइहाल्छ। आजको लागि राइड एकदम पर्फेक्ट हुन्छ। टाइमिङ पनि पर्फेक्ट छ। 7 से 7:30को बिचमा आइहाल्नु भनेको छ। त्यहाँ गएर हेरौँ न के चिया खाँदा हुन्छ नि अहिले गएर, होइन? सुमन दा पनि त्यही छ। सुमन दालाई पठाइदियो मैले जानु भन्दै, कहाँ बिचार बाटोमा पर्खिबस्छ अन्त। साह्रै ट्याङ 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 बज्छ, साह्रै ट्याङ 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 बज्छ यो। हाम्रो मिटिङ पोइन्ट चाहिँ यतै कतै छ, भेगा सर्कलको छेउमा। ओ लाइनअप हुँदो रहेछ। फाइनली थाहा पायो 30 थम्बरबाट भएको रहेछ राइड अर्गनाइज। एन्ड त हाम्रो फर्स्ट स्टपेज हुन्छ ओद्लाबाडी फर ब्रेकफास्ट। एन्ड के भन्नु, सब आरीको राइडर्सहरू रहेछ। अब हेर्दै जाउँ, मौसम त बिग्रिँदै जाँदैछ, अलिअलि पानी पनि छिटाउँदैछ। लेट्स सी व्हाट ह्यापन। आफ्टर लङ नर्थ बेङ्गलको सबभन्दा पुरानो एन्ड नाम गरेको यो बाइकिङ ग्रुप हो टिस्टा थम्बर्स भनेर। एन्ड आई गेट अपर्च्युनिटी हो, मैले अपर्च्युनिटी पाएँ यो राइडर्ससँग राइड गर्ने पनि। लेट्स सी कस्तो हुँदैछ यो राइड। तपाईँहरू मेरो भिडियोमा बसिरहनु, हेरिरहनु। एन्ड अगाडिको मौसम एकदम चिल्ड, दामी भइरहेछ। बजार आइपुग्नु आँट्यो हामी, सेबोक बजार।
एन्ड फाइनली अब पहाड स्टार्ट भयो। पहाड अब आउँछ चलाउनु मजा पहाडको रस्तामा। मगर यो पहाड सुरु हुने बित्तिकै खत्तम भइहाल्छ, किनभने बेसी हामी उतापट्टिको रुटमा जान्छौँ। सिधा गयो भने तपाईँको ग्यान्टक हुन्छ, हामी उतापट्टिको रुटमा जान्छौँ। त्यसले गर्दाखेरि पहाड सुरु हुने साथ खत्तम हुन्छ एकैछिनमा। यो हो तपाईँको शिव मन्दिर, एकदम नाम गरेको मन्दिर हो यो। एन्ड यो चाहिँ तपाईँको काली मन्दिर, एकदम नाम गरेको मन्दिर हो। यो चाहिँ तपाईँको सिलगढीको वान अफ द नाम गरेको मन्दिर, काली मन्दिर। सेवकको काली मन्दिर, सेवक काली मन्दिर भनेर सर्च गर्नु थाहा पाइहाल्नुहुन्छ यसको। यहाँबाट मान्छेहरू टाढाबाट आउँछ मान्छेहरू यहाँ दर्शन गर्नु। एन्ड नर्थ बेङ्गलको सबभन्दा पुरानो ब्रिज इज हियर। यसलाई दुईवटा ब्रिजको नामले जानिन्छ, एउटा बाघपुल पनि भन्छ, एउटा कोरोनेसन ब्रिज पनि भन्छ। ब्रिटिसले बनाएको ब्रिज हो यो। आइया, अब यताबाट हामी चाहिँ लाभाको लागि लाग्यौँ। यताबाट तपाईँको डुवर्स, गुवाहाटी, भुटान सबै जग्गा जान्छ यो बाटोबाट। यो चाहिँ ओद्लाबारी बजार। Someone